नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ। म मुना दबाडी। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज आयोजित विशेष समारोहमा ज्येष्ठ सदस्यको हैसियतमा उहाँले सांसदहरूलाई शपथ गराउनु भएको हो। शपथ लिन नवनिर्वाचित सांसदहरू राष्ट्रिय पोसाक तथा आफ्नो सांस्कृतिक पहिचान झल्किने पोसाकमा सजिएर संसद भवन पुग्नु भएको थियो। संसद सचिवालयका अनुसार 26 जना सांसदले विभिन्न 14 मातृभाषामा शपथ लिनुभएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गरिरहेको बताउनु भएको छ। स्वदेशी उत्पादनको प्रदर्शन र बजारीकरण गर्ने उद्देश्यका साथ बिहिबारदेखि बुटोलमा 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव उद्घाटनपछि राष्ट्रपति भण्डारीले व्यापार घाटा बढिरहेको, आयात नियन्त्रण नभई झनै विस्तार भएको र मुद्रा सञ्चितमा अभूतपूर्व चाप परेको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउन आयात प्रतिस्थापन गर्ने खालका वन पैदावार र जडीबुटीजन्य उद्योग स्थापनामा जोड दिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। अध्यक्ष दाहालले सरकारको नेतृत्वको बारेमा भने सल्लाह गर्ने प्रतिक्रिया दिनुभयो। बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ लिए लगत्तै संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। शपथ ग्रहण उत्साहका साथ सम्पन्न भएको र सरकार पनि उत्साहका साथ बन्ने उहाँको भनाइ थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका लागि आफू आकाङ्क्षी नरहेको बताउनु भएको छ। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले 2064 साल र 2072 सालमा आफूलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्दा आफूले नै अस्वीकार गरेको बताउनुभयो। उहाँले आगामी दिनमा राजनीतिले मागेको अवस्थालाई मध्यनजर गरेर आवश्यकताको पद लिने बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मधेस प्रदेशको नेतृत्वमा आफ्नो दलको दावी रहने स्पष्ट पार्नुभएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मधेस प्रदेशमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दावी रहने बताउनुभयो। अध्यक्ष राउतले जनतामुखी सेवाहरू प्रदान गर्नु पार्टीको मुख्य जिम्मेवारी रहेको भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरू प्राथमिकतामा राख्ने बताउनुभयो। अध्यक्ष राउतले आफ्नो दलको सीमित सङ्ख्याको भरमा सडक, संसद र सरकारमा गएर जनताका माग र मुद्दाहरू सम्बोधन गर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारको नेतृत्वका लागि दावी गर्ने सङ्केत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले पनि प्रतिनिधि सभामा चौथो ठुलो दलको हैसियतले सरकारको नेतृत्वका लागि ठुलो दलहरूसँग छलफल चलाइरहेको बताउनु भएको हो। बिहिबार शपथ ग्रहण गरे लगत्तै सभापति लामिछानेले सरकार बनाउने कुरा संविधान सम्भवता ढङ्गले अघि बढ्ने भएकाले आफूहरू सोही अनुसार अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए मुलुकमा स्थिरता कायम हुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले अहिलेको गठबन्धनले बनाए पनि आफ्नो प्रतिपक्षमा बसेर जनताका कामहरू गर्न तयार रहेको बताउनुभयो। अध्यक्ष लिङ्देनले अबको सरकार हिजोको सरकार जस्तो बन्न नहुने भन्दै जनमुखी काम गर्ने सरकारको आवश्यकता रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग आगामी संसदमा छलफल हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। बिहिबार संघीय संसद सचिवालयमा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस अघिको संसदमा आफ्नो पोजिसन सो विषयमा छलफल गर्ने भएकाले अन्य समर्थन गर्ने दलहरूले पनि छलफलमा सहभागी बन्ने बताउनुभयो। त्यस्तै अर्का काङ्ग्रेसका महामन्त्री एवं नवनिर्वाचित सांसद विश्वप्रकाश शर्माले बिहिबारबाट आफ्नो राजनीतिक जन्म भएको बताउनु भएको छ। शपथ ग्रहणपछि
सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले पहिलो पटक सांसदको शपथ लिँदा आफूले जनताका विषयहरूलाई गम्भीरताका साथ लिएको बताउनुभयो। नवनिर्वाचित सांसद शर्माले जन्मदिनकै सेरोफेरोमा राजनीतिक कार्यहरू अहिले धेरै भइरहेको भन्दै यी कार्यहरूलाई आफूले राजनीतिक जन्मको सुरुवातको रूपमा लिएको बताउनुभयो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य सभामुख पशुपति शमशेर जबराले जनताको अपेक्षा अनुसारको सभामुखको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराएपछि संसद भवनबाट बाहिरिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले असल र इमान्दारिताका साथ सभामुखको भूमिका निर्वाह गर्ने बताउनुभयो। ज्येष्ठ सदस्य सभामुख जबराले सदनमा निष्पक्ष रहेर आफूले संसदीय भूमिका निर्वाह गर्ने कुरामा अडिग रहेको स्पष्ट पार्नुभयो। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा पुस 13 गतेदेखि 17 गतेसम्म पोखरामा 24 पोखरा सडक महोत्सव हुने भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रिवान पोखराले विगतका वर्षहरूको जस्तै यो वर्षमा पनि पोखराको पर्यटन प्रबन्धनका लागि महोत्सव गर्न लागेको हो। पोखरा रेवानका अध्यक्ष नरेश भट्टराईले आन्तरिक तथा बाह्य पर्यटकलाई अङ्ग्रेजी नयाँ वर्षमा गन्तव्यको रूपमा पर्यटन प्रवर्धनका उद्देश्यले पुस 13 गतेदेखि 17 गतेसम्म पोखरा लेक साइडको 3 किलोमिटर क्षेत्रमा महोत्सव गर्न लागि बताउनुभयो। उहाँले सडकमा नै खाऊ सडकमा नै रमाऊ भन्ने उद्देश्यले महोत्सव हरेक वर्ष भइरहेको उल्लेख गर्नुभयो। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले आज 67 स्थापना दिवस शुभकामना आदान प्रदान तथा चिया पान गरी मनाएको छ। उक्त कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सर्वोच्च अदालतका न्यायाधीश अनिल सिन्हा, न्यायाधीश सपना मल्ल प्रधान लगायत बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता तथा अधिवक्ताको उपस्थिति रहेको थियो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कानुन दिवसका अवसरमा सम्पूर्ण कानुन व्यवसायीलाई शुभकामना दिँदै स्वतन्त्र सक्षम तथा जनउत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र र मानव अधिकारको रक्षाका लागि बारले काम गर्दै आएको बताउनुभयो। कानुनविदहरूले गुणस्तरीय न्याय सम्पादनका लागि नेपाल प्रहरीको अनुसन्धानदेखि सरकारी वकिल अदालतको फाँट र न्यायपालिकाको काममा सुधार हुनुपर्ने बताएका छन्। बिहिबार नेपाल बार एसोसिएसनको 67 दिवसका अवसरमा बार परिसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा कानुनविदहरूले यस्तो बताएका हुन्। उनीहरूले गुणस्तरीय न्याय सम्पादन हुन नसक्नुमा वकालत र वकिलहरूको मात्रै दोष नरहेको र यसमा सिङ्गो प्रणाली दोषी रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायालयमा हुने विकृति विसङ्गति विरुद्ध नेपाल बार एसोसिएसन न्यायपालिकाको शुद्धिकरणका लागि लागेको बताउनुभयो। जर्मन प्रविधिबाट अब नेपालमै इट्टा उत्पादन सुरु हुने भएको छ। 2 महिना पछि त्यस्तो प्रविधि मार्फत इट्टा उत्पादन सुरु हुने जनाइएको छ। यसको लागि पोखराको पोल्याङमा 100 रोपनी क्षेत्रफलमा कारखाना निर्माण र करिब 30 करोड लगानीमा उद्योग खुलेको हो। पोखरा इको रेड ब्रिक्स प्रणालीले यसको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। नेपाल इको प्यानल समूहका लगानीकर्ताहरूको समूहले उद्योग सञ्चालन थालेको हो। धितोपत्र बजारमा सेयर कारोबार माफक नेप्से परिसूचक आज झिनो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.1 अङ्कले ओह्रालो लागेर 1867.21 सीमित भएको हो। कारोबार भएका कुल 13 उपसमूह मध्ये 3 उपसमूहको सेयर मूल्य वृद्धि हुँदा 10 उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। कारोबार भएका मध्ये 76 कम्पनीको सेयर मूल्य उकालो लागेको छ भने 124 कम्पनीको सेयर मूल्य ओह्रालो लागेको छ। त्यस्तै 11 कम्पनीको सेयर मूल्यमा भने कुनै पनि परिवर्तन भएको छैन। कुल 31,11,833 किता सेयर रु 1,11,97,97,921 मूल्यमा खरिद बिक्री भएको छ। विश्व स्वास्थ्य संगठन WHOले पछिल्लो समय कोरोना संक्रमण बढेपछि चीनका अस्पतालमा बिरामी भरिन थालेको बताएको छ। WHOको अनुसार पछिल्लो समय चिनी अस्पतालका आइसियु कक्ष भरिन थालेको बताइएका छन्। पछिल्लो समय राजधानी बेजिङमा समेत ठूलो सहरमा
कोरोना संक्रमण बढेको छ। सन् 2020 देखि शून्य कोविड नीति जस्तो कडा स्वास्थ्य मापदण्ड अपनाएको चीनमा पछिल्लो केही दिन यता संक्रमण फात्तै बढेको हो। छिमेकी मुलुक चीनमा संक्रमण बढेपछि भारतका स्वास्थ्य मन्त्रीले सार्वजनिक स्थानमा मास्क लगाउने सहित कोविड उपयुक्त व्यवहारमा फर्किन आह्वान गरेका छन्। शीर्ष स्वास्थ्य अधिकारीहरूले पनि मानिसहरूलाई खोप लगाउन र बुस्टर डोज लिन आग्रह गरेका छन्। स्पेनिस फुटबल क्लब काथेरेनियो एएफसी मैत्रीपूर्ण खेलका लागि नेपाल आउने भएको छ। बिहिबार लुम्बिनी गार्डन फाउन्डेसनले पत्रकार सम्मेलन गर्दै यसको बारेमा जानकारी गराएको हो। काथेरेनियो एएफसीले नेपालमा दुईवटा मैत्रीपूर्ण खेल खेल्नेछ। काथेरेनियो स्पेनको दोस्रो डिभिजनको लिग खेलिरहेको क्लब पनि हो। स्पेनिस क्लबले नेपाल भ्रमणका क्रममा पुस 13 गते पोखरा रङ्गशालामा गण्डकी 11सँग मैत्रीपूर्ण खेल खेल्नेछ। न्यूज गृह समाचार आजलाई यति नै। न्यूज गृह समाचार हेर्न सुन्न र पढ्नका लागि हामीलाई फेसबुक टिकटक युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।